काउन्सिलेजले यसै साता सन्नी गुरुङलाई नेपालमा ल्याई विभिन्न लिडरसिप, पर्सनालिटी डेभलपमेन्ट र कम्युनिकेसन फोकस ट्रेनिङ सञ्चालन गरिरहेको छ। विशेष गरी फेब्रुअरी 19 तारिक होटल रेडिसनमा लिडरसिप एक्सिलेन्स ट्रेनिङ प्रोग्रामको आयोजना गरेको थियो। म यसपालि नेपालमा मल्टिपल कर्पोरेट इभेन्ट्स, त्यो बाहेक प्राइभेट कम्पनीजहरूमा वर्कसप डेलिभर गर्नको लागि आएको छु। वी हेभ मेनी इभेन्ट्स कमिङ अप, मोस्टली हामी लिडरसिप, कम्युनिकेसन र पर्सनालिटी डेभलपमेन्टमा फोकस गर्छौँ। यो लिडरसिप ट्रेनिङको मेन गोल के हो भने, अहिले एभ्री डे जेनेरेसन इज चेन्जिङ, यु नो, हामी जुन जेनेरेसनमा थियौँ त्यो बेला एउटा डिफ्रेन्ट लिडरसिप स्टाइल चाहिन्थ्यो आफ्नो वर्कर्सहरूलाई, आफ्नो इम्प्लोइजहरूलाई लिड गर्नको लागि। बट नाउ वी हेभ अ न्यू जेनेरेसन, इट्स कल्ड जेनेरेसन वाई, बिकज जेनेरेसन चेन्ज भएको छ, त्यही हिसाबले लिडरसिप निड र मार्केट डिमान्ड पनि चेन्ज भएको छ। सो इन दिस ट्रेनिङ हामी केमा फोकस गर्छौँ भने, वी विल रियली फोकस अन हाउ वी क्यान इफेक्टिभली म्यानेज द्याट जेनेरेसन। नाउ लिडरसिपलाई धेरैजनाले गिफ्ट भनेर सोध्छन्, बिकज लिडरसिप पिपल से लिडर्स आर बर्न। कतिजनाले लिडरसिपलाई च्यालेन्ज भनेर पनि सोध्छन्, बिकज एभ्री बडी सेज, यु नो, आई हेभ सो मेनी इम्प्लोइज, म कसरी म्यानेज गर्ने, आई रियली डोन्ट नो आई क्यान डु दिस। बट टु बी फ्रेङ्क, लिडरसिप इज एन अपर्च्युनिटी। आफ्नो सेल्फ लिडरसिप स्टाइललाई एक्सप्लोर गरेर, प्लस न्यू अहिले मार्केट डिमान्ड जुन छ टु म्यानेज जेनेरेसन वाई, द मिलेनियल जेनेरेसन, त्यो कुरालाई हामीले केटर गरेर भोलि आवर गोल इज टु हेल्प कम्पनीज बिकम इभन मोर सक्सेसफुल। उपत्यकाका विभिन्न व्यवसायमा सम्बद्ध मानव संसाधनलाई अझ चुस्त दुरुस्त बनाउनका लागि यो कार्यक्रम उपयुक्त रहेको आयोजकले जनाएको छ। त्यसै गरी फेब्रुअरी 22 तारिकका दिन राष्ट्रिय नाचघरमा मोटिभेटर स्पिकर सन्नी गुरुङले विद्यार्थीहरूलाई पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङ प्रदान गर्ने भएका छन्। त्यसै गरी मार्च 3 तारिकका दिन होटल रेडिसनमा कम्युनिकेसन फोकस अर्को ट्रेनिङ सञ्चालन हुने भएको छ। हाम्रो सेकेन्ड मेन इभेन्ट इज अन 22 फेब्रुअरी, जुन नाचघरमा हुनेवाला छ। नाउ दिस इज रिलेटेड टु पर्सनालिटी डेभलपमेन्ट, बिकज एट द एन्ड अफ द डे योर इमेज इज एभ्रिथिङ। हरेक दिन तपाईँ जब बिहान उठ्नुहुन्छ र राति सुत्नुहुन्छ, त्यो 16-17 आवर्सको ग्यापमा, यु नो वाट युर डुइङ, युर क्यारिङ अ ब्रान्ड, युर लाइफ इज अ ब्रान्ड, your time is your brand, the way you manage your time, the way you manage your health, the way you manage your finances, the way you manage your education, most importantly the way you manage your goal, because I truly believe that your world ma jati jana pani aunu bhacha, everybody came with a reason, with a goal and a purpose. So your personality development training workshop is focused really on students from plus 2 level dekhi masters level samako students haru ko lai hamle focus gareko chhau. Now I really want to focus on them, because I tell you what, waharu hamro desko future ho. So at this point of time, when they can carry themselves ra afle afno ramro khayal rakhna saknu huncha, wahale bholi afno company ko, afno family ko, afno society ra yo Nepal as a country as a whole ko ramro better contribution garna ko lagi waharle they can contribute. So that's our focus. Actually, like I found it very rejuvenating. It has given me a different kind of outlook altogether. kati kura haru jun kisim le gari rakhe thyo tesma lyaunu parne ke changes haru ke raicha bhanne kura ma pani I've learned it. So let's see, like, to what extent I'll be able to, of course, implement. Application is the main thing. सिकेर मात्र भएन, यसलाई अप्लाई गर्नु पऱ्यो। सो एप्लिकेसनमा के कतिको चाहिँ नि अप्स एन्ड डाउन्सहरू आउँछ, द्याट्स अगेन अ च्यालेन्ज, एन्ड द्याट्स आई थिङ्क लिडरको लागि एउटा मोस्ट इम्पोर्टेन्ट फिचर्स रहन्छ जुन उसले गर्नुपर्ने हुन्छ। द्याट्स वाट आई हेभ लर्न्ड। आजको प्रोग्राम लिडरसिप फर बिजनेस एक्सिलेन्स थियो। आजको प्रोग्राम एकदम राम्रो भयो, अलिकति फरक किसिमको लिडरसिप प्र्याक्टिसेस को बारेमा हामीले बुझ्न पायौँ। सनीजी इन्टरनेसनल ट्रेनर मेड फ्रम नेपाल भएकोले पनि आई हेभ हर्ड अ लट अबाउट हिम, बट एन्ड देन आजको सेसनले अझ उहाँको लिडरसिप क्वालिटिज एज अ ट्रेनरको क्वालिटिजलाई अझै उजागर गराएछ। इट वाज रियली अ डिफरेन्ट काइन्ड अफ लिडरसिप प्र्याक्टिसेस, मोर रिसर्च एन्ड मोर प्र्याक्टिकल एन्ड प्राग्मेटिक। यो ट्रेनिङ join gonna bhanda agadi I was little bit confused whether I'm going to learn or not, because most of the trainings are relevant no one saksa. So this mero job ko lai chai I found it very relevant,
कसरी मान्छेलाई मोटिभेट गर्ने एज अ लिडर, कसरी मान्छेलाई इन्गेज गराउने आफ्नो कामको बारेमा, कसरी उनीहरूलाई बुझाउने, कस्तो किसिमले चाहिँ विच इज द राइट वे भनेर उहाँहरूलाई कसरी लिड गर्न सकिन्छ भन्ने कुरा चाहिँ आई लर्न. आई अल्सो लर्न अ भेरी इम्पोर्टेन्ट थिङ इज फेलियरबाट चाहिँ कहिले पनि आत्तिनु हुँदैन र फेलियरले नै मान्छेलाई धेरै चिज सिकाउँछ. बिकज आई केम टु नो अबाउट सो मेनी इन्टरनेसनल लिडर्स, दे ह्याड फेस लट्स अफ फेलियर इन देयर लाइफ, बट त्यसकोबाट उहाँहरू नआत्तिकन त्यसलाई अझ प्र्याक्टिकल्ली अगाडि लाँदाखेरि कतिको सक्सेस आज सक्सेसफुल हुनुहुन्छ उहाँहरू भन्ने आई लर्न द्याट. आजको यस प्रोग्रामले चाहिँ हामीलाई एज अ लिडर के कुरामा हाम्रो कमी थियो र हामीले के अझ चाहिँ सुधार्न सक्छौँ, प्लस एज अ लिडर चाहिँ हामी कुन ठाउँसम्म हामी चाहिँ त्यसलाई चाहिँ पुर्याउन सक्छौँ, कुनै कुनै फेलियरहरूले चाहिँ हामीलाई अब्सटाकलहरूले हामीलाई पछाडि धकेल्ने होइन कि, त्यसले हामीलाई अझ चाहिँ बुस्ट गर्छ भन्ने कुराहरूमा हामीले चाहिँ केही कुराहरू सिक्यौँ. प्लस यस्तो खालको प्रोग्रामले चाहिँ हामीलाई अझ चाहिँ अगाडि बढ्नलाई ग्रोथ, कम्पनीको ग्रोथदेखि लिएर हाम्रो इम्प्लोयरको ग्रोथदेखि लिएर एज अ लिडर पनि ग्रोथ गर्नलाई हामीलाई धेरै सहयोग गर्छ. सन्नी सरको आजको जुन यो एउटा एकदमै इन्सपिरेसनल जुन एउटा स्पिच प्लस वर्कसप हामीले गऱ्यौँ, योबाट अवश्य पनि हामीलाई नयाँ ऊर्जा जागेको छ र अब आउने दिनमा घरमा पनि हामी यस्तै खालको चाहिँ ट्रेनिङहरूमा हामी सहभागी हुनेछौँ. यो लिडरसिपको ट्रेनिङबाट हामीले जति प्र्याक्टिस गरे पनि, दिनका दिन प्र्याक्टिस गरे तापनि नयाँ नौलो चिजहरू चाहिँ अपडेट हुनुपर्छ भन्ने हिसाबबाट यो ट्रेनिङमा आउँदाखेरि चाहिँ लिडरसिपको नयाँ चिजहरू चाहिँ सिक्नु पाएको छ यसबाट, जुन चाहिँ मैले अब एभ्री डे टु डे लाइफमा चाहिँ इम्प्लिमेन्ट गर्न सक्छु भन्ने मलाई त्यो छ र यसबाट चाहिँ धेरै कुरा सिकेको महसुस गरेको छु.